Hello everyone. In this video, I will be covering main deformers, the frequently used deformers. अब तिमीलाई थाहा छ डिफर्मर त धेरैवटा छ होइन अनि मोस्ट अफ द डिफर्मर्स त धेरै त्यति युजै गर्नु पर्दैन होइन सो यहाँ चाहिँ हामीलाई चाहिने डिफर्मर्सहरू कुन कुन हो त्यो चाहिँ सेलेक्टिभ यो ओभरअलमै सेलेक्ट गरेर म एक्सप्लेन गर्छु ओके सो डिफर्मर्स के हो त डिफर्मर्स भनेको हामीले मोडलिङ गर्दा अर एनिमेट रिगिङहरू गर्दा चाहिँ नि जस्ट पलिमोडलिङ मात्रै गरेर हामीले गर्न नसकेको कुराहरू डिफर्मले सजिलो गरी गरिदिन्छ जस्तै अब नन लिनियरमा बेन्ड गर्नु पर्यो अरे होइन अब इच हामी एक्सट्रुड गर्दै एङ्गल मिलाउँदै त्यो गर्नुको सट्टा जस्ट ब्लेन्ड के अरे नन लिनियरको बेन्ड युज गर्दा भ्याल्युहरू चलायो भने अटोमेटिकल्ली त्यसले भ्याल्यु क्यालकुलेट गरेर बेन्ड गरिदिन्छ होइन सो इट मेक्स आवर मोडलिङ इजियर मोडलिङ मात्र होइन एनिमेसन र रिगिङ पनि इजियर गराइदिन्छ डिफर्मले होइन डिफर्म भनेको के हो चेन्ज गर्ने एउटा फर्म चेन्ज गर्ने है सो लेट्स स्टार्ट विथ ब्लेन्ड सेप ओके सो मैले यहाँ अहिलेको लागि चाहिँ यो दुईटा चलाउँछु है सो दुईटामा चाहिँ यो दुईटा चाहिँ मेरो एक्सप्रेसन्स भयो अर के अब यो मोस्टली ब्लेन्ड सेप युज गर्ने भनेको हाम्रो क्यारेक्टर रिगिङमा फेसियल एक्सप्रेसन्सहरू बनाउनलाई होइन सो इफ लेट्स से दिस इज माई स्माइली अब मैले यहाँ स्माइली भनेर नेमिङ गरेँ यो चाहिँ नि स्याड भनेर नेमिङ गरेँ जस्ट नेमिङ मात्रै हो है अनि मैले यो स्माइली र स्याड नेमिङ गरेँ होइन सो यो अब यो चाहिँ मेरो फेस हो क्यारेक्टरको फेस हो होइन सो मैले स्माइली अन गर्नु पर्यो भने जस्ट ब्लेन्ड सेप युज गरेर यहाँ स्विच राखेर अन गरे पुग्यो मैले इच टाइम यसमा भर्टेक्स चलाउँदै यो स्माइली यो स्याड गरेर राख्नु परेन है सो ब्लेन्ड सेप अब लेट्स सपोज यो स्माइली हो यो स्याड हो अनि मैले यो दुईटा यो चाहिँ हाम्रो के हुन्छ सोर्स हुन्छ यो सोर्स भयो फाइनल हाम्रो अब्जेक्ट जुन छ यो हाम्रो टार्गेट भयो जुन चाहिँ एक्सप्रेसन निकाल्ने हो केमा चाहिँ निकाल्ने हो होइन सो यो चाहिँ हाम्रो टार्गेट भयो अब यो दुईटालाई मैले लेट मी चेन्ज द अब्जेक्ट फर्स्ट अब यसमा चाहिँ मैले अनि तिमीहरूलाई के याद गर्नु पर्यो भने यो ब्लेन्ड सेप चाहिँ कम्पोनेन्ट मोड यो हाम्रो भर्टेक्समा मात्रै हुन्छ है सो यो भर्टेक्समा मात्रै हुन्छ लेट्स सी अब मैले यो चलाएँ होइन अब यसमा चाहिँ मैले यो रिसाइजको चलाइरहेको छु है त सो मैले रिसाइज गरेँ ओके सो यो दुईटा सेलेक्ट गरेँ सोर्स अनि टार्गेट सेलेक्ट गरेँ अनि ब्लेन्ड सेप गरेँ सो अब ब्लेन्ड सेपमा मेरो यहाँ आयो ठ्याक्क स्याड र स्माइली भनेर आयो होइन सो इफ यु रिनेम दिस ठ्याक्क तिमीले कुन चाहिँ हो भनेर एक्सप्रेसन थाहा हुन्छ नि होइन सो दिस इज माई स्माइली सो इफ आई डु दिस आयो वानमा आयो होइन तर अब स्याडमा आयो त स्याडमा आएन किनकि मैले यो रिसाइज गरेर चेन्ज गरेको थिएँ नि होइन यो त मैले भर्टेक्समा मातेर गरेको थिएँ यसमा मैले रिसाइज गरेर गरेको थिएँ त्यही भएर भएन सो तिमीहरूले पनि के याद गर्नु पर्यो भर्टेक्स चलाएर मात्र हुन्छ है भर्टेक्स मोडिफाई गर्यो भने मात्र ब्लेन्ड सेप चल्छ सो यसको पनि इफ आई सेलेक्ट द भर्टेक्स अनि यो गर्यो भने चाहिँ अब यो स्याड र स्माइली टार्गेटमा गर्यो भने ब्लेन्ड सेप गरेपछि अब स्याडको पनि आयो राइट अनि स्माइली पनि आयो सो यो इफ मैले यो दुईटै अन गर्यो भने चाहिँ के हुन्छ यो दुईटै सेप ब्लेन्ड भएर यसमा आयो सिन्स यो दुईटै वान भएकोले है स्याड पनि स्माइली पनि वान भएकोले चाहिँ यो र योको ब्लेन्ड गरेर फाइनल आउटपुटमा चाहिँ आयो है सो ओके नाउ लेट्स सी अब यो यसमा चाहिँ if I move this एउटा irregularly let's suppose यो रे एउटा shape okay so now if I select this and blend shape अब यहाँ हेर त blend shape
1 को यहाँ छ ब्लेन्ड सेप 2 मा चाहिँ आयो यहाँ पी स्फेयर मैले नेमिङ पनि गरेन है सो इफ मैले नेमिङ गरेको भए ठ्याक्क आउँथ्यो यो इफ आई डु दिस यहाँ देखिरहेछ यो 0 यहाँ भइरहेछ है तर के भयो सेपरेट आयो है अनि जब मैले ब्लेन्ड सेप 1 लाई यो स्याड लाई अन गर्छु तब पी स्फेयर 1 को चाहिँ केही इफेक्ट नै छैन हेर त है केही इफेक्ट नै छैन सो दिस इज बिकज मैले यसलाई नै दुईचोटि ब्लेन्ड सेप गरेँ अब हैन यो पनि मलाई यही ल्याउनु पर्यो भने चाहिँ के गर्नु पर्यो भने यसलाई फेरि यहाँ ब्लेन्ड सेप गर्नुको सट्टा सो अहिलेलाई ब्लेन्ड सेप एउटा मात्र छ अहिले गयो अघिको यसलाई मैले लेट मी रिनेम इट टु डायमन्ड अलि डायमन्ड सेप भएकोले ओके नाउ चाहिँ के गर्ने भने सेलेक्ट दिस एन्ड दिस अनि यो ब्लेन्ड सेप गर्नुको सट्टा के गर्ने यहाँ एडिटको ब्लेन्ड सेपमा गएर एड गर्ने सो इफ आई एड दिस के भयो यहाँ आयो अहिलेको जस्तो यहाँ छुट्टै ब्लेन्ड सेप 2 भनेर आएन नि हैन सो इफ आई सी शेप एडिटरमा पनि के आयो त यही आयो ब्लेन्ड सेप 1 भित्र नै आयो डायमन्ड हैन यहाँ सेपरेट भनेर ब्लेन्ड सेप 2 भनेर चाहिँ आएन सो इफ अब चाहिँ मैले यो पनि चलाएँ भने अब ब्लेन्ड भयो राइट सो मेरो तीनटै 1 1 1 छ स्याड स्माइली डायमन्ड तीनटै 1 छ सो यो तीनटैको ब्लेन्ड गरेर यहाँ आउटपुट निकाल्यो है सो त्यो चाहिँ डिफरेन्स भयो हाम्रो एडिटमा के गर्नु मिल्ने अनि यो वाला ब्लेन्ड सेपमा है सो यो गरिसकेपछि अलरेडी एकचोटि ब्लेन्ड सेप गरिसकेपछि चाहिँ पछि एड गर्नु पर्यो भने एडिटको ब्लेन्ड सेप चलाउने नेक्स्ट वी हेभ क्लस्टर भनेको के भयो क्लस्टर भनेको हामीले यो भर्टेक्सहरु सर्टेन भर्टेक्सहरु सेलेक्ट गरेर क्लस्टर गरिदियो भने के हुन्छ यो त्यो भर्टेक्सलाई चाहिँ हामीले यहाँ देखिरहेछ यहाँ ट्रान्सलेट y मा पनि भ्यालु बढिरहेछ नि हैन सो यसरी हामीले के गर्न मिल्छ इफ मैले एउटा यसमा चाहिँ यो भर्टेक्स सेलेक्ट गरेर मैले मुभ गरे भने यहाँ खै केही आयो आएन नि हैन देयर इज नो ट्रान्सलेट भ्यालु अर रोटेसन भ्यालु केही छैन हैन सो मैले यो गरे अनि पछि फेरि मलाई सेलेक्ट गर्नु पर्यो भने अब फेरि गाह्रो भयो हैन अब यसमा त सजिलो होला धेरै नभएकोले तर यस्तो भयो अब यसमा चाहिँ क्लस्टर गरिसकेको भएर आई क्यान सिम्पली सेलेक्ट दिस सी अर यहाँ आउटलाइनरमा पनि हुन्छ अनि सी गरिसकेपछि के आउँछ त मैले यहाँ ट्रान्सलेट पनि चलाउन मिल्यो तल माथि गर्न मिल्यो रोटेसन चलाउन मिल्यो हैन सो आई क्यान डु दिस अब this cluster is not just for vertex you can do it for objects as well यो गरेर क्लस्टर गर्यो भने I can select this and move this यसरी हैन अब यसलाई पनि मैले key selected 10 मा गएर माथि गएर key selected or S again हैन गर्यो भने एनिमेट पनि गर्न मिल्यो अब अर्को एउटा चाहिँ क्लस्टरमा लेट मी एड पेन्ट वेट्स यहाँ पनि छ क्लस्टर हैन सो यो पेन्ट वेट्स भनेको चाहिँ के हो भने अब मैले यहाँ अलरेडी इन्फ्लुएन्स राखिसके यो सी थिचेर सी लाई सेलेक्ट गरेर अलरेडी मैले यो सी ले यो भर्टेक्सलाई तानिसके हैन यतिको भर्टेक्सलाई ताने अब हैन मलाई 4 को भ्यालुमा मलाई अलि बढी चाहियो और घट्नु पर्यो अरे यो हाइट चाहिँ घट्नु पर्यो रे भने I can use paint weights for that. So select the polygon अनि cluster मा जाने हैन so you get this black and white है options मा जाम so white भनेको चाहिँ influence भएको भयो black भनेको चाहिँ
इन्फ्लुएन्स नभएको अब सिन्स आई सेलेक्टेड दिज भर्टिसेस ओन्ली त्यही भएर के भयो ठ्याक्क यो भर्टिसेसहरू मात्रै माथि गयो यो त्यो भर्टिसेस मात्र व्हाइट भइरहेछ अरू यिनीहरू मैले सेलेक्ट नगरेको क्लस्टर नगरेकोहरू सबै ब्ल्याक छ हैन सो पेन्ट विथ गरिसकेपछि यसरी हामीले यो ब्रस टुल जस्तो यो कर्सर आउँछ अनि यो हामीले रेडियस यहाँबाट चलाउन सक्छौँ है और बी थिचेर पनि गर्न सक्छौँ यो रेडियस चाहिँ है सी दिस चेन्ज है अब चाहिँ त्यसपछि इफ आई डु फ्लड उसले चाहिँ अटोमेटिकली यो स्मुथ छ अहिले स्मुथ भनेको जस्ट स्मुथ गरिदिन्छ उसले अघि के थियो भने पुरै व्हाइट थियो राइट यहाँ पुरै व्हाइट थियो अब स्मुथ गर्यो भने चाहिँ यो दुईटाको बिचमा अलिक ग्रे ग्रेइश टोन ल्याइदिन्छ स्मुथले चाहिँ sharp edge नल्याइकन ग्रे ग्रे टोन ल्याइदिन्छ हैन सो यु क्यान डु दिस विथ यो पेन्ट वेट अब यो सी को भ्यालु त 4 नै छ हैन सी को भ्यालु 4 नै छ तर अघिको शेप जुन यस्तो थियो अब चाहिँ 4 यो भ्यालुमा चाहिँ यस्तो आइदियो सो पेन्ट वेट डज दिस okay so if you want to add भयो right अब यहाँ भ्यालु अलिकति घटाएर चाहिँ see you can add अब 4 अघिको 4 को भ्यालुमा अब यति बढ्ने भयो हैन similarly if you replace यसरी घट्ने भयो so you can control with these as well next we have lattice अब ल्याटिसले के गर्छ भनेर थाहा छँदैछ सबैलाई है I can move, I can deform the sphere using these lattice points. So तिमीले if अब complex एउटा object बनायो रे हैन complex एउटा object बनायो रे this is my complex object अनि लास्टमा अलिकति distort गर्नु पर्यो भने you can use lattice. हैन let's suppose कि यो चाहिँ मेरो एउटा कम्बाइन गरेँ यो मेरो एउटा कम्प्लेक्स अब्जेक्ट रे मैले धेरै मेहनत गरेर मोडलिङ गरेर हैन बनाएको रे यो अब इफ आई पुट ल्याटिस हियर अनि मलाई चाहिँ के भयो अलिकति शेपहरु चेन्ज गर्नु पर्यो नि हैन यो चाहिँ वाइड चाहियो right so I can do something like this अब मलाई कस्तो चाहियो शेप हैन यो अझै लामो चाहियो कि है so you can deform using lattice like this यो चाहिँ लास्ट आवरमा फाइनल ट्विकहरु गर्नको लागि फाइनल टचअपहरु गर्नको लागि पनि काम लाग्छ lattice okay so if we go here in edit lattice मा हामीसँग यहाँ remove lattice tweaks reset भनेर पनि छ त्यो गर्यो भने चाहिँ सिम्पली के हुन्छ भने यो निकाल्दिन्छ हैन त्यो रिसेट गरेको जस्तै भयो इफ आई डु रिसेट यो पनि त्यही नै भयो हैन सो ब्याक टु नर्मल लगिदिन्छ त्यही नै हो त्यस्तो खासै केही छैन एडिटमा चाहिँ नेक्स्ट हाम्रो र्याप छ है अब इफ this is my मैले चाहिँ यो मोडलिङ गरेर बनाएको अब्जेक्ट हो रे सपोज and this is my lattice point है यो चाहिँ म lattice point जसरी बिहेभ गराउँछु so select the यो कुन चाहिँलाई चाहिँ इम्प्याक्ट पार्ने हो हैन डिफर्म गर्ने हो त्यसपछि यसलाई पनि अलिकति डिभिजन दिउँ
अनि त्यसपछि यो सेलेक्ट गर अनि wrap. Now if I select this, यो पनि it behaves like my lattice points. है सो यो चाहिँ नि कस्टम सेपलाई इफ ल्याटिस चाहिँ ल्याटिस स्क्वायर सेपमा मात्रै आउँछ, जति डिभिजन राखे पनि स्क्वायर फर्म क्युबिकल रेक्ट्याङ्गुलर फर्ममा मात्रै आउँछ भने ऱ्यापलाई चाहिँ मैले एउटा कस्टम सेपलाई ल्याटिस गर्न पाएँ, राइट. सो त्यो एउटा एडभान्टेज छ अनि यो पनि ल्याटिस जस्तै नै युजफुल चाहिँ छ. त्यसपछि रिङ्कल चाहिँ हामीले यो पनि त्यति नै इफेक्टिभ छ. रिङ्कल भनेकै के हो, अब क्लथहरू रिङ्कल भएको देखाउने होइन, टेबल क्लथहरू बनाउँदा अब के याद गर्नु पर्यो भने मैले एउटा पोलिगन प्लेन लिएँ. रिङ्कल डज नट एफेक्ट पोलिगन्स है. सो मैले पोलिगनको प्लेनमा केही काम गरेन. इफ आई युज a plane, NURBS को plane, अनि let me increase the division. अब wrinkle गरे भने enter, so you get this cluster. Hey, before that wrinkle को options हेर्यो भने so हामीले चाहिँ नि यो अप्सन्समा जे राख्छौँ, ट्यान्जेन्शियल रेडियल भनेको सर्कुलरली गरेर आउँछ रिङ्कल्स. ट्यान्जेन्शियल गर, अमाउन्ट कतिको चाहिन्छ, थिकनेस कति चाहिन्छ, ऱ्यान्डमनेस, इन्टेन्सिटी यो हामीले मिलाइसकेपछि अनि सेलेक्ट गर्यो भने त्यही अनुसारको भ्याल्यु, यो अनुसारको भ्याल्यु क्याल्कुलेट गरेर चाहिँ उसले अटोमेटिकली एउटा रिङ्कलको क्लस्टर बनाइदिन्छ. अब यो क्लस्टर भनेको के थियो, क्लस्टर भनेको भर्टेक्सहरू सेलेक्ट गरेर क्लस्टर गर्यो भने एक ढिक्का हामीले सी सेलेक्ट गरेर चलाउन मिल्ने हुन्थ्यो हैन. सो यसमा पनि उसले के गर्दियो, एउटा क्लस्टर ल्याइदियो. सो अघिको भ्याल्यु क्याल्कुलेट गरेर उसले ऱ्यान्डमली यहाँ अटोमेटिकली के गरिदिन्छ, रिङ्कल बनाउनलाई भर्टेक्सहरू सेलेक्ट गरेर यसरी क्लस्टर चाहिँ ल्याइदिन्छ. So now I can easily select these random vertices just with using this C, cluster को C. Right? अब यहाँ पनि छ cluster को handle, outliner मा पनि हुन्छ. So you can easily select this. अब अर्को frequently use हुने त यो non-linear को सबै यिनीहरू त you can use this for different modeling techniques. Right? If you want to bend this हैन, बेन्डहरु गर्नको लागि यो युज गर्ने भयो. So if I move the curvature, sorry, यसको curvature and bend हैन, bend भयो, low bound, high bound यिनीहरू भयो. Low bound, high bound. Right? So मलाई अब यसको यति मात्रै छ यसमा हैन, but then I need यो चाहिँ different direction मा चाहियो भने I can also rotate this. यो रोटेटहरु चलाएर पनि गर्न सक्छु. यो रोटेसनमा कुन चाहिँ एंगलमा चाहियो, ट्रान्सलेसन पनि इफेक्ट हुन्छ. Okay, so you can explore using these. कस्तो चाहिन्छ त्यही अनुसार ट्रान्सलेटले चाहिँ यो चाहिँ मुभ गरिदिन्छ है. अनि you can animate it as well. यहाँ लगे, यसलाई यता लगे, S थिचे, see I can animate this easily हैन. मैले each vertices लाई तानेर तान्दै लगेर की हाल्दै गर्नु परेन. Just with 2 keyframes I have this animation. Similarly यस्तै बेन्ड गरेको जस्तै अब टी थिचेर पनि गर्न मिल्छ, तिमीलाई थाहा छ नि है. यसरी सेलेक्ट गर्न मिल्यो, के चाहियो, यो भनेको कर्वेचर भयो. You can see this values are changing as well.
त्यसपछि यो भनेको लो बाउन्ड, यो भनेको हाई बाउन्ड. अलराइट, सो बेन्ड भइहाल्यो. त्यसपछि फ्लेयरले के गर्छ त, इफ आई सेलेक्ट फ्लेयर, it gives me this effect, right? So यसले के गरेको भयो, एन्ड फ्लेयर चाहिँ बढाइदियो, राइट? सो यो चाहिँ के भयो, दिस वान भयो एन्ड फ्लेयर 2. सो इट जस्ट सिम्पली अलिकति मलाई बल्की इफेक्ट दियो फ्लेयरले, राइट? यो चाहिँ लो बाउन्ड. See, you can play with it, explore कस्तो चाहिन्छ accordingly, right? So it just gives me a bulky effect flare ले चाहिँ. So त्यसै गरी sign ले के गर्छ त? Okay, let me take a cube अनि division राखेँ. So if I apply sign here, अब T गरेर पनि you can get these. Amplitude बढाऊँ, amplitude, let me increase 2 1. Okay, so this is my amplitude. If I move these, यो offset तलको भएन, offset भनेको अब कुन चाहिँ ठाउँमा चाहिँ राख्ने, right? So यो भयो, यो भनेको यो amplitude नै भइहाल्यो. These are my wavelength, यहाँ wavelength move भइरहेछ, right? So I can get this effect using sine. Low bound, यो चाहिँ high bound. So I can animate like this as well. यो मुभ गरे, यो जस्तो छ, यो मेरो कर्भ जस्तो छ, त्यसरी नै इफ आई मुभ इट अलङ, त्यो कर्भ त्यसरी नै जाने भयो. सिन्स मैले अघि यो हाई बाउन्ड बढाएको थिएँ, सो यो अझै एड भइरहेछ यहाँ माथि, राइट? कस्तो चाहियो त्यही अनुसारको गर्न सक्छौँ. त्यसपछि we have squash. If I apply squash here, अब यहाँ पनि I can squash and squeeze. So this can be used for a main ball bounce and a squash ko लागि. Similarly, I can use this for high bound and this for low bound. Accordingly, कस्तो चाहियो, squash and squeeze effect, right? This is my squash. त्यसपछि twist पनि त्यति नै काम लाग्छ. Let me just यति बढाएँ. So let me just extrude. यो हामीले ट्विस्ट गरेको देखियोस् भनेर मात्र हो. यो गरे, and if I twist this, start angle, see, I can twist this easily, हैन? यो twist भयो. अब यसको पनि if I rotate this, accordingly के हुने भयो, twist हुने भयो. After that we have wave. Our like name suggests, it gives a wave effect. Amplitude कुन चाहिँ भयो, 5 2 0.5, still धेरै 0.2. Okay, so this is my amplitude here.
त्यसपछि this is the radius, यो के भयो त, यो वेभ लेन्थ भयो। ओके, यो चाहिँ मेरो यहाँदेखि यहाँसम्मको रेडियस भयो, राइट। सो यहाँ यो चाहिँ मेरो सेन्टर पोइन्ट भयो, ओरिजिन यो सेन्टर पोइन्ट भयो, त्यसपछि यो रेडियस भयो, अनि त्यसपछि त्यही अनुसार कस्तो चाहियो त। सो यो सबै नन लिनियरको इट्स भेरी इन्ट्रेस्टिङ, तिमीले प्र्याक्टिस गरे हुन्छ कुन चाहिँ अब्जेक्ट, कुन चाहिँ रिजल्ट निकाल्नलाई कस्तो युज गर्ने हैन। यु क्यान इजिली गेट दिज इफेक्ट्स थ्रु नन लिनियर डिफर्मर्स। सो यो सबै डिफर्मर्समा यति हो हामीले मोस्टली युज गर्ने र अहिले तिमीहरूले याद गर्नुपर्ने हैन। अरू बिसाइड्स दिज अब अरू पनि जस्तो यो सफ्ट मोडिफिकेसन टुल हैन, यिनीहरूले काम चाहिँ के गर्छ, यो जिगल यिनीहरूले काम चाहिँ के गर्छ भनेर थाहा पाइराख हैन। अनि तिमीहरूलाई कस्तो आउटपुट चाहिन्छ त्यही अनुसार यिनीहरू डिफर्मर्सहरू युज गरे हुन्छ। तिमीहरूले मोडलिङ मात्रै गरेर टाइम लाग्ने चिजहरू हैन, धेरै मोनोटोनस टेडियस हुने चिजहरू चाहिँ डिफर्मर्सबाट इजिली गर्न सक्छौ यसरी। याद गर्नुपर्ने तिमीहरूको हिस्ट्री है, डिलिट हिस्ट्री केमा युज गर्ने केमा युज नगर्ने। अब मैले सिम्पली यहाँ एउटा सिलिन्डर लिएँ र यसलाई चाहिँ कुन युज गरौँ, यसलाई नन लिनियरको अब साइन युज गरेँ अरे। यसमा टी थिचेर यहाँ एम्प्लिट्युड कुन चाहिँ भयो, एम्प्लिट्युड 0.2, this is my wavelength, हाई बाउन्ड लो बाउन्ड, यो अफसेट, यो एम्प्लिट्युड। सो यस्तो छ हैन। अब इफ आई move this is still connected to my sign को डिफर्मरसँग कनेक्टेड छ यो हैन। इफ आई डिलिट दिस, यो साइन को यहाँ पनि हेर, इफ आई सेलेक्ट दिस ह्यान्डल यहाँ सेलेक्ट भइरहेछ आउटलाइनरमा पनि। सो इफ आई डिलिट दिस त्यो कनेक्सन पनि जान्छ। सो इफ यू डोन्ट वान्ट दिस प्रपर्टी टु गो, के गर्नु पर्यो, साइन की राखिराख्नु पर्यो, एनिमेसन पनि राख्ने हो भने चाहिँ है। अब मैले यहाँ सेट की गरेँ, एसटी चाहिँ 10 मा गएर माथि लगेँ, एसटी चाहिँ यहाँ एउटा एनिमेसन बन्यो हैन। तर हैन मलाई यति यो एउटा चाहिन्छ, अब मलाई यो ह्यान्डल चाहिएन, मलाई यो एनिमेसन पनि चाहिएन, आई जस्ट निड दिस मोडल भने चाहिँ तिमीहरूले के गर्नु पर्यो, यो सेलेक्ट गरेर एडिट डिलिट बाई टाइप हिस्ट्री गर्नु पर्यो। त्यो गरिसकेपछि अब यहाँ तिम्रो यो ह्यान्डल पनि जान्छ र यो एनिमेसन पनि जान्छ। अब यो एनिमेसनमा के मात्रै बस्यो, यो ट्रान्सलेसनको वाई को एनिमेसन मात्रै बसेछ हैन। सो यो पनि चाहिएन डिलिट। अब यो एउटा सिंगल अब्जेक्ट मात्रै बस्यो। अब यहाँ केही कनेक्सन हुँदैन, अब अघिको साइनको केही हिस्ट्री पनि बसेको छैन र मलाई यो चेन्ज गर्नु पर्यो भने त्यो पनि गर्न सक्दिनँ मैले अब चाहिँ।